नेपाल नाम सुन्दा पनि कति आनन्द आउँछ है। तर राजा त सुरक्षित नहुने हाम्रो देश, हामी जनताहरू कसरी सुरक्षित रहन? पाँच वर्षमा ती ठुल्ठुला सहरका अनुहारहरू त फेरियो होला। बेरोजगारको कारण ती पासपोर्ट बनाउने युवाहरूको लाइन अझै घट्न सकेका छैन। पाँच वर्षमा ती पहिलाको उम्मेदवारहरूले विकास त गरेला, तर नेपालीवासीको मनमा बस्न सफल भएको छ। अब आउने वैशाख 30 गतिको निर्वाचनमा सबै पार्टीका उम्मेदवारहरू घोषित भइसकेका छन्। नेपालका विभिन्न ठाउँ ठाउँ, टोल टोल, गाउँ गाउँमा चुनावको माहौल तातिरहेको छ। तेरो भोटिङ लिस्टमा नाम छ कि छैन? ल मसँग हिँडिहाल त सिटो। होइन कहाँ हिँड भन्नुहुन्छ? मलाई बाइक चाहिन्छ कि चाहिँदैन? चाहिन्छ भने होइन, चिठी परेछ कि क्या हो? तपाईँको बाबाले दिनुहुन्छ बाइक चाहिँ? चिट्टा नै परे हो, हिँड्न। कुनै पार्टीको भोट छ कि क्या हो दाइ? चिट्टिक्क परेर कता दाइजुम दले? होइन मेरो तर पार्टीको मिटिङ छ, मेरो तब जानु छ। साला दले, मन्त्री नै भयो जस्तो गफ ठोक्छ जस्तो? घाँस चाहिन्छ भने आएछ। ओहो, पैसा पैसा पाइन्छ भने जुझाउँछु, कता जाने हो जाउँदै? होइन दाइ, हामी चाहिँ कता जानु लाग्यो र? हेर केटा, हामी जस्तो युवा यसरी हल्लिएर काम छैन। कति निजेल हल्लिएर हिँड्ने भन् त? हल्लिएर हिँडे पनि नहल्ली हिँडे पनि घरसम्म बोलाउन अन्त तपाईँ नै के कुरा हो भन्नु न खुरुको? हेर केटा, हामी कतिन्जेल यसरी बुकुलन्ठक भएर हिँडिरहने? मेरो दादा, म हजुरलाई के गरौँ? मार्बु केरा लिएर कुचे चुप्नु न। हेर्नु दाइ, साँचो साँचो बोल्नु, मलाई जिब्रो चपाएर बोल्ने मान्छे मन पर्दैन नि, फेरि पछि राम्रो नहोला। लोकतान्त्रिक पार्टीको नेताले मलाई केटाहरू चाहियो, के कति लाग्छ म सम्हाल्छु भन्या छ, त्यही भएर हिँडाउ न। है, अब यो चुनावको कुरा नगरौँ, दुई हप्ता बाँकी छ, बरु आफ्नो बाटो लागौँ। तिम्रो लोकतान्त्रिक भन्दा त हाम्रो समाजवादी नै ठिक छ। भोजनै लगाउन लाग्यो कि क्या हो? भोज नै छ, उम्मेदवार टुङ्गो लागेको अवसरमा आज मण्डल पार्टीले तल पल्लारमा भोज खुवाउँछ अरे आज। मण्डल पार्टी? फेरि यो पार्टी कहिले झन्यो? धेरै भएको छैन, एक हप्ता अगाडि मात्र स्थापना भएको हो। यो पार्टीले चाहिँ केही गर्ला जस्तो छ हजुर। पार्टी चेन्ज मण्डलतिर लाग्यो। कहाँ हेर, अहिलेको युवाहरूको ताल घर नपाउनेलाई जाइफल भन्ने जस्तो छ। मिठो भोजको पछि लाग्दै अब मिठो कोटा जानु होला त। कता हुनुहुन्छ दिदी? काम छैन, बेरोजगार भयो, यस्तै त हुन्छ। सँगैका साथी सिंहदरबार माथि भने जस्तो त भन्दा कान्छी बहिनी विदेशमा गएर सेटल भएर प्रगति गर्न लागिसक्यो, त हेरेर बस्छु।
अर्काको देशमा पनि कहाँ काम गर्नु सजिलो छ र केही गगरिन्थ्यो त्यति हो त्यही भए पनि बरालेर त बसेकी छैन नि उति बेला बा आमाले तँलाई गइदिए हुन्थ्यो भने बेलामा त जानु मानिनस् त्यति बेला त्यस्तै भयो दिदी तिमीको नाम लिँदैमा म कुल्ली हुन्छ जस्तो लागेन अहिले आफै जानुपर्ने रहेछ जस्तो लागिरहेछ ठिकै छ बाबु अझै पनि केही बितेको छैन उमेर छ केही गर्लास् नि पछि गएर अब यो चुनाव सकियोस् न बाहिर गए पनि जाउँ ल यति भयो नि केही गर्नु पऱ्यो नि उसै हल्लेर हिँड्नु त भएन नि ल दिदी गएको है खाना हेलो दाई कता हो किन कता हो क्या दाई किन भन्न है खै आउनु पऱ्यो इमर्जेन्सी काम छ ल पक्क आइहाले है त एकछिनमा के भयो दलाराम हतासी नै आइस् त सास रोकेला जस्तो गरी फोन गरिस् के भयो दाइ त्यो बोका त तल छन्दे काकाको रहेछ मण्डलीका कार्यकर्ताहरूले घरमा कोही नभएको बेला लगेर भोज गराएछन् पुलिसले थाहा पाएर खेतिहाले म त बल्ल बल्ल फुत्केर जनताको लुटेर जनतालाई नै खाना दिएपछि यस्तै हुन्छ ठिक्क भयो मुन्ने त कहाँ भाग्यो म त फुत्किहालेँ अरूलाई पुलिसले समातेर लगेको दाइ मुन्ने त फिक्स फर्स्ट छ चुनाव अघि स्मार्ट सिटी चुनाव पछि यत्रै सिटी भने जस्तो धेरै छ नि धनाढ्यहरू हेर अब चुनावको माहौल तात्यो के रणनीति चल्ने थाहा छ मण्डल पार्टी जिन्दाबाद जिन्दाबाद भोटकेलाई खसीलाई मण्डल पार्टीलाई अब देखि यता देख्यो भने तेरो छाला त छ साला खसी चोर मण्डलीहरू नजिकै गरेको निर्वाचनमा हाम्रोलाई भन्दा पनि राम्रोलाई छानेर भारी मतले विजय गरौँ एक भोटको लागि नोट र भोजको पछि नलागिकन शान्त र सर्वसाधारणबाट निर्वाचन सफल पारौँ भोट हाल्ने हाम्रो अधिकार हो त्यसैले अरूको लैलोमा लागेर आफ्नो अधिकार खेर फाल्न नदिउँ अब आउने पाँच वर्षको राम्रो भविष्य देख्नु छ भने पाँच मिनट ठन्डा दिमाग लगाएर सोचौँ र निर्वाचन सफल पारौँ